हेलो साथीहरू, यदि तपाईँहरूले पनि बिगो ल्याब तपाईँ आफ्नै मोबाइलबाट बनाउन चाहनुहुन्छ भने, बिगो ल्याबको एकाउन्ट बनाउन चाहनुहुन्छ भने एकदमै सजिलो तरिकाबाट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। एकदमै इजी रहेको छ साथीहरू। तपाईँहरू आउनुहोस् मोबाइल स्क्रिनमा र म तपाईँहरूलाई देखाउन गइरहेको छु कि कसरी तपाईँहरूले चाहिँ आफ्नै मोबाइलबाट क्रिएट गर्न सक्नुहुन्छ बिगो ल्याब एकाउन्ट। नमस्कार साथीहरू, स्वागत गर्दछु तपाईँहरूलाई सेतो टेक च्यानलमा। साथीहरू, सबभन्दा पहिले भिडियोलाई लाइक गर्नुहोस्, तल रातो कलरमा सब्सक्राइब गरी साथमा रहेको घन्टीको बटनलाई दबाउनुहोस्। यस्तै प्रकारका भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले तपाईँको मोबाइलमा पाउनको लागि। त साथीहरू, तपाईँहरू के गर्नुहोस्, बिगो ल्याब एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गरेर चाहिँ तपाईँले प्ले स्टोरबाट यहाँ चाहिँ त्यसमा ओके गर्नुहोस्। अनि तपाईँले चाहिँ यहाँ फोन नम्बरबाट लगइन गर्नुपर्ने हुन्छ। फोन नम्बरबाट लगइन गर्न चाहनुहुन्छ भने फोन नम्बरबाट लगइन गर्नुहोस्। अनि यी फेसबुक एकाउन्टहरूबाट, ट्विटरबाट, गुगलबाट पनि तपाईँले चाहिँ लगइन गर्न सक्नुहुन्छ। त म यहाँ फोन नम्बरबाट लगइन गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। त साथीहरू, तपाईँले चाहिँ फोन नम्बर दिनुपर्ने हुन्छ। अनि फोन नम्बर दिएर चाहिँ सिम्पली नेक्स्ट गर्नुपर्ने हुन्छ। अनि नेक्स्ट गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ मैले पासपोर्ट क्रिएट गरिसकेको छु अनि यहाँ लगइन गर्छु। त्योभन्दा पहिले मैले चाहिँ यो नम्बरमा चाहिँ भेरिफिकेसन कोड चाहिँ लिनुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ भेरिफिकेसन कोडको लागि एप्लाई गर्नुपर्ने हुन्छ। यही तपाईँले चाहिँ सेन्डको अप्सनमा टच गरिसकेपछि तपाईँले चाहिँ भेरिफिकेसन कोड आउँछ। अनि तपाईँले यहाँ 6 डिजिटको भेरिफिकेसन कोड हाल्नुपर्ने हुन्छ। अनि हालिसकेपछि तपाईँले सिम्पली लगइन गर्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ लगइन गरिसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ लगइन भइसकेको छ। अनि तपाईँले चाहिँ यसरी लगइन भइसकेपछि यस प्रकारले चाहिँ तपाईँ आफ्नो एकाउन्ट हेर्न सक्नुहुन्छ। अनि तपाईँ के गर्नुहोस्, यहाँ तपाईँले प्रोफाइलमा जानुपर्ने हुन्छ। अनि तल यहाँ राइट साइडमा क्लिक गर्नुहोस् कुनामा। अनि साथीहरू, तपाईँले लाभ गर्नको लागि यहाँ बिचमा चाहिँ यसमा यो बटनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। अनि यसमा टच गरिसकेपछि तपाईँले चाहिँ लाभ गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। कन्फर्म गर्नुपर्ने हुन्छ, क्यामेरा एक्सेस दिनुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ सिम्पली यहाँ गो लाइभमा गएर तपाईँले चाहिँ लाइभ आउन सक्नुहुन्छ। अनि विभिन्न साथीहरू चाहिँ फ्रेन्डहरू बनाउन सक्नुहुन्छ र यहाँ सेटिङको अप्सन हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ विभिन्न सेटिङहरू पनि मिलाउन सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूले चाहिँ पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ, जस्तै डाटा सेभरमा पनि राख्न सक्नुहुन्छ। यहाँ विभिन्न सेटिङहरू चाहिँ तपाईँले प्राइभेसीहरू पनि मिलाउन सक्नुहुन्छ। त साथीहरू, पक्कै पनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने तल लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।